स्वागत छ सबैजनालाई नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी हाम्रो एनम्यापको सेसन अन्तर्गतको हामी चौथो भिडियोमा छौँ। आजको हाम्रो मेन टपिक भनेको चाहिँ हामीले टाइप्स अफ स्क्यान र अनि 3 वे ह्यान्डसेक र टिसिपी फ्ल्यागहरू युज गरेर पोर्ट स्क्यानहरू कसरी हुन्छ र टाइप्स अफ स्क्यान बेसिकली त्यो बारेमा नै कुरा गर्नेछौँ। आजको चाहिँ हाम्रो बेसिकल्ली थ्योरिटिकल पार्ट धेरै छ, अन्डरस्ट्यान्डिङ यो बुझ्नुपर्छ। एनम्याप युज गर्नभन्दा अगाडि एनम्यापमा चाहिँ कसरी काम गरिरहेको हुन्छ, एनम्यापले चाहिँ स्क्यान कसरी गरिरहेको हुन्छ, टिसिपी फ्ल्यागको युज गरेर टिसिपी 3 वे ह्यान्डसेक गरेर टाइप्स अफ स्क्यान पनि भनेका थियौँ। टाइप्स अफ स्क्यान चाहिँ कसरी भयो, फरक फरक स्क्यानको टाइपहरू चाहिँ के हुन् र कसरी स्क्यान हुन्छ भन्ने कुरा चाहिँ हामी सुरु गर्छौँ। त्यो गर्दा गर्दै हामीले चाहिँ सुरुमा अब स्क्यानिङ भनेको चाहिँ के हो हामीले बुझ्नुपर्छ। अब हाम्रो स्क्यानिङ भनेको के छ भन्दाखेरि स्क्यानिङ इज typically conducted after extensive passive reconnaissance has been conducted on the target. The objective is to identify active targets and potential access vectors in the form of ports and services भनेर भनेको छ। स्क्यानिङ भनेको चाहिँ हामीले बेसिकली हाम्रो एक्टिभ रिकनेसेन्समा पर्छ र हामीले चाहिँ यो प्यासिभ रिकनेसेन्स गरिसकेपछि हाम्रो चाहिँ हामीले स्क्यानिङ गर्ने गर्छौँ। यसको मेन टार्गेट भनेको चाहिँ हामीले टार्गेटको एक्टिभ इन्फर्मेसन ग्यादर गर्ने हो र त्यसमा चाहिँ के पोर्टहरू रन भइरहेको छ, के सर्भिसहरू रन भइरहेको छ भनेर भन्छ। यो अब हाम्रो सेकेन्ड पोइन्टले चाहिँ के भन्छ भन्दाखेरि दिस स्टेज डज नट इन्भल्भ एन एक्सप्लोइटेसन अर गेनिङ अफ एक्सेस, रादर इट इज फोकस्ड अन बिल्डिङ अ प्रोफाइल अफ द टार्गेट बेस्ड अन इन्फर्मेसन लाइक ओएस भर्जन, सर्भिस भर्जन एन्ड एनी मिसकन्फिगरेसन इन द स्ट्याक भनेर भनेको छ। अब हामीले चाहिँ यो स्टेजमा चाहिँ कुनै एक्सप्लोइटेसन गर्ने पनि होइन र कुनै एक्सेस पनि लिने होइन। यसमा चाहिँ हामीले चाहिँ मेनली हाम्रो फोकस भनेको चाहिँ ओएस भर्जन, सर्भिस भर्जन डिटेक्सनमा हुन्छ। अब हामीले ओएस भर्जन डिटेक्ट गर्ने प्यारामिटरहरू पनि पढेका थियौँ, सर्भिस भर्जन डिटेक्ट गर्ने प्यारामिटर पनि पढेका थियौँ। हाम्रो अब्जेक्टिभ भन्ने तल भनेको छ, हाम्रो चाहिँ मेन अब्जेक्टिभ स्क्यानको भनेको के हुन्छ भन्दाखेरि मेन भनेको होस्ट डिस्कभरी, ओएस र सर्भिस डिटेक्सन, अनि युडिपी स्क्यानिङ। हामी चाहिँ अब युडिपी स्क्यानिङको बारेमा नि कुरा गर्छौँ। अनि स्टिल स्क्यान, यो चाहिँ स्क्यानको टाइपहरू मध्ये पर्ने कुरा भयो, यो स्क्यानको बारेमा नि हामी कुरा गर्छौँ। अब हाम्रो यति भइसकेपछि हामीले अब हाम्रो टाइप्स अफ स्क्यानमा जाउँ। हाम्रो टाइप्स अफ स्क्यानमा के हुन्छ भन्दाखेरि एउटा नेटवर्क स्क्यान हुन्छ, अर्को हुन्छ पोर्ट स्क्यानिङ, हाम्रो अर्को भल्नरेबिलिटी स्क्यानिङ भन्ने पनि हुन्छ, तर त्यसको पोर्सन छुट्टै छ, त्यसलाई चाहिँ हामी छुट्टै कुरा गरौँला। अहिले चाहिँ हामी मेनली फोकस हौँ नेटवर्क स्क्यानिङ र पोर्ट स्क्यानिङमा। अब नेटवर्क स्क्यानिङ भनेको चाहिँ के हो भन्दाखेरि यसले चाहिँ त्यहाँ एक्टिभ, अब यहाँ हामीले पढ्न सक्छौँ, नेटवर्क स्क्यानिङ इज द प्रोसेस अफ आइडेन्टिफाइङ एक्टिभ होस्ट अन टार्गेट नेटवर्क विथ द गोल अफ क्रिएटिङ अ डिटेल्ड सिमेटिक अफ द नेटवर्क इन्फ्रास्ट्रक्चर भनेको छ। अब यो भनेको चाहिँ के हो भन्दाखेरि यसले चाहिँ के भन्छ भन्दाखेरि हामीलाई चाहिँ एक्टिभ होस्टको इन्फर्मेसन दिन्छ, के अहिले कुन नेटवर्क चाहिँ अहिले हाम्रो नेटवर्कभित्र चाहिँ कुन चाहिँ डिभाइस अहिले एक्टिभ छ त्यसको इन्फर्मेसन दिन्छ र तिनीहरू चाहिँ कसरी कनेक्ट भइरहेको छ एक आपसमा, होस्ट नेम इत्यादि दिन्छ। र अर्को छ हाम्रो पोर्ट स्क्यानिङ। पोर्ट स्क्यानिङ भनेको चाहिँ अब हामीले मेन फोकस गर्नुपर्ने कुरा भनेको पोर्ट स्क्यानिङ हो। पोर्ट स्क्यानिङ एज द प्रोसेस अफ प्रोबिङ द टार्गेट विथ स्पेसिफिक टिसिपी फ्ल्याग्स भनेको चाहिँ पोर्ट स्क्यानिङलाई चाहिँ क्राफ्ट गरेको हुन्छ। अब जस्तै पोर्ट स्क्यानिङ गर्दाखेरि चाहिँ हामीले पठाउने त्यो आर्ग्युमेन्टलाई चाहिँ क्राफ्ट गरेको हुन्छ टिसिपी फ्ल्यागमा। त्यसको पछाडि चाहिँ टिसिपी फ्ल्याग कुन एट्याच गरेर पठाएको हुन्छ आर्ग्युमेन्ट अनुसारको, विथ द एम अफ इन्युमिरेटिङ द रनिङ सर्भिसलाई इन्युमिरेट गर्नको लागि एन्ड देयर रेस्पेक्टिभ पोर्ट्स बेस्ड अन द रेस्पोन्सेस फ्रम द टार्गेट। हामीले चाहिँ टिसिपी फ्ल्यागको युज गरेर चाहिँ आर्ग्युमेन्टहरू पठाउँछौँ र टाइप्स अफ स्क्यान अन्तर्गतमा तिनीहरूले चाहिँ के रेस्पोन्स गर्छ। अब हामीले स्क्यान गर्दाखेरि केही आर्ग्युमेन्ट पठाएको हुन्छौँ, अब हामीलाई त्यो टार्गेट मसिनले चाहिँ हामीलाई के रिस्पोन्स दिन्छ त्यो आधारमा चाहिँ हामीले चाहिँ इन्युमिरेट गर्न सक्छौँ सर्भिसहरू रन के भइरहेको छ, र हामीले चाहिँ धेरै कुराहरू आइडेन्टिफाई गर्न सक्छौँ। अब हामीले फ्ल्यागको कुरा गरिसकेपछि हामी कुरा गरौँ अब फ्ल्याग्सहरूको कुरा है, फ्ल्याग्सहरूको के कस्ता हुन्छन् भनेर। अब हाम्रो चाहिँ टिसिपी फ्ल्याग्स आर फाउन्ड इन टिसिपी हेडर। यो चाहिँ टिसिपी हेडरमा हुन्छ एन्ड आर रेस्पोन्सिबल फर द ट्रान्समिसन एन्ड फ्लो अफ प्याकेट्स अक्रस द नेटवर्क। यो भनेको चाहिँ हाम्रो नेटवर्कमा प्याकेट फ्लोको लागि एकदम रेस्पोन्सिबल हुन्छ। पोस्ट स्क्यानिङ इन्भल्भ्स द युज अफ अ स्पेसिफिकली क्राफ्टेड टिसिपी फ्ल्याग्स हो। मैले भनेअनुसार अब यसले चाहिँ स्पेसल टिसिपी फ्ल्याग्सहरू युज गरेर चाहिँ पोर्ट स्क्यानिङ भइरहेको हुन्छ, जसले चाहिँ हामीलाई ओएस दिन्छ, टार्गेटको भर्जनहरू दिन्छ, अनि त्यसपछि यदि त्यहाँ फायरवाल छ कि छैन, होइन प्याकेट फिल्टरिङ गरिरहेको छ कि छैन फायरवालले भन्ने कुरा छ। अब हामी चाहिँ टाइप्स अफ टिसिपी फ्ल्याग्समा जाउँ। युआरजी भन्ने छ। युआरजी भनेको चाहिँ अर्जेन्ट हो। यसले चाहिँ के गर्छ भन्दाखेरि प्याकेट टु प्रोसेस्ड इमिडिएटली, त्यो प्याकेटलाई चाहिँ छिटो प्रोसेस्ड हुनलाई यसले चाहिँ एउटा कमान्ड टाइपको जस्तो मानौँ हामी चाहिँ त्यो भन्छ। पुसले चाहिँ के गर्छ पिएसएच ट्रान्समिट्स डाटा इमिडिएटली। एफआइएनले के गर्छ नो फर्दर ट्रान्समिसन। र हाम्रो चाहिँ यहाँ एक्नोलेजमेन्ट सिङ्क र रिसिट, यो भनेको चाहिँ हाम्रो टिसिपी 3 वे ह्यान्डसेकमा एकदम क्रिटिकल
क्रिटिकल रोल खेल्ने फ्ल्यागहरू हो। यसको बारेमा चाहिँ हामी TCP 3 वे ह्यान्डसेकमा नि कुरा नै गर्छौँ। र बेसिकली यसको कुरा चाहिँ यो भनेको चाहिँ के भन्दाखेरि एक्नोलेजमेन्ट भनेको चाहिँ ACK भनेको चाहिँ एक्नोलेजमेन्ट भयो। एक्ट पनि भनिन्छ यसलाई चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ प्याकेट रिसिभ गरेको एक्नोलेज गर्छ। अर्को चाहिँ सिङ्क्रोनाइजेसन, यसले चाहिँ के गर्छ इनिसियलाइज गर्छ होस्ट र टार्गेट बिचको कनेक्सन। र अर्को छ हाम्रो रिसेट भनेको रिसेटले के गर्छ भन्दाखेरि हाम्रो कनेक्सनलाई रिसेट गर्छ। अब हामी जाउँ कुरा गरौँ हाम्रो 3 वे ह्यान्डसेकमा। 3 वे ह्यान्डसेक भनेको चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट हो। एनम्यापले पनि स्क्यान गर्नको लागि 3 वे ह्यान्डसेकको युज गरिरहेको हुन्छ। र हामी चाहिँ अब 3 वे ह्यान्डसेक भनेको के रहेछ हेरौँ है। 3 वे ह्यान्डसेक भनेको के छ, जस्तै हाम्रो यहाँ क्लाइन्ट र सर्भर छ। सुरुमा अब हामीलाई थाहा नै छ कम्युनिकेसन हुनको लागि कम्युनिकेसन भनेको चाहिँ दुईवटा हुन्छ। कम्युनिकेसन गर्ने तरिका भनेको एउटा TCP बेस्ड, अर्को UDP बेस्ड। TCP भनेको चाहिँ कनेक्सन ओरिएन्टेड हुन्छ र अर्को चाहिँ UDP भनेको चाहिँ कनेक्सन लेस हुन्छ। UDP को हामी UDP स्क्यानिङको बारेमा पछि कुरा गर्छौँ। आज हाम्रो मेनली फोकस भनेको TCP स्क्यानिङमा हुन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि TCPले चाहिँ के गर्छ, TCP र UDP को काम भनेको ट्रान्समिसन अफ प्याकेट्स अक्रस द नेटवर्क हो। यसले चाहिँ प्याकेटहरूलाई चाहिँ नेटवर्कको अक्रसमा चाहिँ ट्रान्समिट गर्ने नै यसको यिनीहरूको मेन उद्देश्य हुन्छ। तर TCP कनेक्सन हुनभन्दा अगाडि चाहिँ यिनीहरूको कनेक्सन एउटा यिनीहरूले चाहिँ डाटा ट्रान्सफर गर्नुभन्दा अगाडि चाहिँ यिनीहरूले के गर्नुपर्छ भन्दाखेरि यिनीहरूले चाहिँ एउटा कनेक्सन स्ट्याब्लिस गर्नुपर्छ। त्यो कनेक्सन स्ट्याब्लिस गर्नलाई के गर्छ क्लाइन्ट र सर्भरले भन्दाखेरि 3 वे ह्यान्डसेक गर्छ। अब 3 वे ह्यान्डसेक भनेको के रहेछ त्यो हेरौँ है। अब हाम्रो 3 वे ह्यान्डसेक भनेको चाहिँ के हो भन्दाखेरि सुरुमा क्लाइन्टले चाहिँ क्लाइन्टले चाहिँ के गर्छ भन्दाखेरि सिङ्क पठाउँछ। हामी चाहिँ सिक्वेन्स नम्बरको बारेमा पछि कुरा गर्छौँ। सिक्वेन्स नम्बरले कसरी काम गर्छ भनेर, सिक्वेन्स नम्बर के आधारमा राखिन्छ भन्ने कुरा नि गर्छौँ। अहिले चाहिँ हामी मेनली फोकस गरौँ सिन र सिन्याकमा। सिन हाम्रो के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ क्लाइन्टले सर्भरलाई सिन पठाउँछ होइन, आई वान्ट टु स्ट्याब्लिस अ कनेक्सन भनेर। अनि त्यसपछि सर्भरले चाहिँ के गर्छ भन्दाखेरि स्टेट चेन्ज टु सिन रिसिभ्ड भनेर भनेको छ। हामीले यहाँ हेर्न सक्छौँ स्टेट चेन्जेस टु सिन रिसिभ भनेर भनेको छ। अब यो भनेपछि के गर्छ, त्यसले चाहिँ सिन रिसिभ गर्यो। रिसिभ गरिसकेपछि अब के गर्छ, फेरि त्यसले अब यदि कनेक्सन स्ट्याब्लिस गर्न चाहन्छ भने त्यसले सिन्याक पठाउँछ। सिन्याक पठाइसकेपछि के गर्छ, क्लाइन्टले चाहिँ सर्भिस चेन्जेस टु स्ट्याब्लिस, स्टेट चेन्ज टु स्ट्याब्लिस भन्छ। अब यता क्लाइन्ट साइडमा चाहिँ त्यसको स्टेट चाहिँ चेन्ज भयो, केमा स्टेट चेन्ज भयो, स्ट्याब्लिसमा। स्ट्याब्लिस चेन्ज भइसक्यो के गर्छ, लास्टमा चाहिँ उसले सर्भरलाई चाहिँ एक्नोलेजमेन्ट पठाइदिन्छ होइन। एक्नोलेजमेन्ट पठाइसकेपछि के हुन्छ, उसको पनि सर्भरको पनि स्टेट चेन्ज हुन्छ, स्ट्याब्लिस। यसरी हाम्रो क्लाइन्ट र सर्भर बिच के हुन्छ भन्दाखेरि 3 वे ह्यान्डसेक पठाउँछ। सुरुमा क्लाइन्टले सर्भरलाई सिन पठायो होइन, त्यसपछि फेरि सर्भरले चाहिँ क्लाइन्टलाई सिन्याक पठाउँछ कनेक्सन स्ट्याब्लिस गर्नको लागि, र लास्टमा के गर्छ क्लाइन्टले चाहिँ सर्भरलाई फेरि एक्नोलेजमेन्ट पठाउँछ। यसरी चाहिँ हाम्रो 3 वे ह्यान्डसेक भयो। तर 3 वे ह्यान्डसेक चाहिँ हाम्रो पोर्ट स्क्यानिङमा कसरी हेल्प गर्छ, कसरी चाहिँ हाम्रो एनम्यापले गरिरहेको हुन्छ भन्दाखेरि हाम्रो एनम्यापमा स्क्यानमा के पर्छ भन्दा एउटा फुल स्क्यान भन्ने हुन्छ, अर्को हुन्छ स्टिल स्क्यान। फुल स्क्यान र स्टिल स्क्यानमा फरक के हुन्छ भन्दाखेरि फुल स्क्यानमा चाहिँ के गर्छ भन्दाखेरि अब त्यो पोर्टहरूको काम कसरी गरिरहेको छ भनेर हेर्नको लागि फुल स्क्यानमा हाम्रो के हुन्छ 3 वे ह्यान्डसेक पर्फर्म हुन्छ भनेको। जस्तै मैले चाहिँ एनम्यापको स्क्यान गरेँ कुनै पनि एउटा पोर्टको लागि, पोर्ट नम्बर 22 को लागि। सुरुमा के गर्छ उसले त्यो पोर्टमा चाहिँ उसले त्यो कनेक्सन स्ट्याब्लिस गरेर चाहिँ हाम्रो आफ्नो कनेक्सन चाहिँ पोर्ट ओपन छ कि छैन चेक गर्छ। सुरुमा के गर्छ उसले सिन पठाउँछ, अनि सिन्याक चाहिँ रिसिभ गर्छ यदि ओपन छ भने चाहिँ। अनि सिन्याक रिसिभ गरिसकेपछि एक्नोलेजमेन्ट गरेर कनेक्सन इस्ट्याब्लिस गरेर चाहिँ स्क्यान गर्छ। अर्को हुन्छ स्टिल स्क्यान। स्टिल स्क्यानिङ भनेर चाहिँ हामीले एनम्यापमा पनि गर्दाखेरि देखेको थियौँ। स्टिल स्क्यानिङ भनेको चाहिँ के हो भन्दाखेरि सुरुमा चाहिँ सिन पठाउँछ, सिन्याक पनि रिसिभ गर्छ। तर सिन्याक रिसिभ गरेपछि त थाहा पाउँछ उसले ओपन भनेर। सिन्याक रिसिभ गरिसकेपछि के गर्छ उसले चाहिँ रिसेट गरिदिन्छ कनेक्सन। त्यसले चाहिँ के गर्छ भन्दाखेरि स्टिल स्क्यानिङ हाम्रो चाहिँ टाइम रिड्युस पनि गर्छ। स्टिल स्क्यानिङको आफ्नै फङ्सन हुन्छ, फुल स्क्यान गर्नुको आफ्नै फङ्सन हुन्छ। यसरी हाम्रो चाहिँ स्क्यानहरू चाहिँ 3 वे ह्यान्डसेक युज गरेर चाहिँ एनम्यापले चाहिँ मेकानिजममा चाहिँ 3 वे ह्यान्डसेकको एकदम क्रिटिकल रोल हुन्छ नेटवर्क स्क्यानिङमा चाहिँ पोर्ट स्क्यानिङमा चाहिँ। यसरी चाहिँ हामीले 3 वे ह्यान्डसेकको कुरा गऱ्यौँ। र हाम्रो आजको भिडियोमा चाहिँ हामीले के कुरा गऱ्यौँ, हाम्रो स्क्यानिङ भनेको के हो, नेटवर्क स्क्यानिङ र पोर्ट स्क्यानिङ, TCP हेडरको बारेमा कुरा गऱ्यौँ, र 3 वे ह्यान्डसेकले चाहिँ स्क्यानिङमा कसरी आफ्नो रोल खेल्छ भनेर कुरा गऱ्यौँ। र हामी अब आउने भिडियोहरूमा चाहिँ 3 वे ह्यान्डसेकको बारेमा अझै कुरा गर्नेछौँ, र UDP स्क्यानिङले कसरी काम गर्छ, TCP स्क्यानिङको बारेमा अझै अरू फर्दर कुराहरू, र एनम्यापको अब फर्दर स्क्यानिङ एनम्यापले चाहिँ इन्युमेरेसनको लागि कसरी हेल्प गर्न सक्छ भनेर चाहिँ हामीले अब आउने भिडियोहरूमा चाहिँ त्यो हेर्नेछौँ। अहिलेको लागि चाहिँ हस्, थ्याङ्क यू। नेपाल अनलाइन स्कुललाई फलो गर्दै गर्नु होला। यस्तै इफेक्टिभ भिडियो सिरिजहरू चाहिँ आउने नै छ। थ्याङ्क यू।